ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज समिति 2078 साल असार 11 शुक्रबार 25/6 सन् 2021 को बाबा को साकार महावाक्य मुरलीको मुख्य सारमा छ। मिठे बच्चे, यस समयमा तिमी बाबामाथि बलिहार गयौ भने, यस समयमा तिमी बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि 21 जन्मको लागि सदा सुखी बन्छौ, सदा सुखी बन्छौ। बाबा सारमा भन्नुहुन्छ, यस समयमा जुन अहिले पुरुषोत्तम सङ्गम युग चलिरहेको छ, यो समयमा जब हामी बाबामाथि बलिहार जान्छौँ भने, बाबामाथि समर्पण हुन्छौँ भने बाबाले भन्नुहुन्छ भविष्य 21 जन्मको लागि हामी के भन्छौँ? सुखी भन्छौँ। प्रश्न: ज्ञानी बच्चाहरूले आफ्नो अवस्था ठीक राख्नको लागि कुन चाहिँ आदत पक्का बनाउनु पर्छ? कुन चाहिँ आदत पक्का बनाउनु पर्छ? बाबाले हामी बच्चाहरूलाई प्रश्न सोध्दै हुनुहुन्छ। ज्ञानी बच्चाहरूले अर्थात् हामी बच्चाहरूले आफ्नो अवस्था ठीक राख्नको लागि कुन चाहिँ आदत पक्का बनाउनु पर्छ अरे? कुन आदत होला? कुन बानी होला? योग गर्ने बानी। अरू कुन आदत बनाउनु पर्ला? बाबा उत्तरमा बताउँदै हुनुहुन्छ, सवेरे सवेरे उठ्ने, सवेरे सवेरे उठ्ने, सवेरे सवेरे उठेर बाबाको यादमा बस्नु, सवेरे सवेरे उठेर बाबाको यादमा बस्नु। यो धेरै राम्रो धारणा हो, यो धेरै राम्रो धारणा हो। जो बच्चाहरू छिट्टै सुत्छन् र छिट्टै उठ्छन्, जो बच्चाहरू छिट्टै सुत्छन् र छिट्टै उठ्छन्, उनीहरूको अवस्था सारा दिन ठीक हुन्छ। उनीहरूको अवस्था सारा दिन ठीक हुन्छ। अज्ञानीहरूको निन्द्रा भन्दा ज्ञानी बच्चाहरूको निन्द्रा आधा हुनुपर्छ। 10 बजे सुत, 2 बजे उठेर बस। 10 बजे सुत, 2 बजे उठेर बस। बाबाले उत्तरमा हामी बच्चाहरूलाई भन्नुभयो कि सवेरे सवेरे उठ्ने, बिहान बिहान अमृत बेला उठेर के गर्नु पर्ला? बाबाको यादमा बस्नु। र बाबाले भन्नुहुन्छ, जब हामी बाबाको यादमा बिहान सवेरे सवेरे उठेर यादमा बस्छौँ, यो नै धेरै राम्रो धारणा हो। मुख्य फाउन्डेसन केमा छ?
अमृत बेला। जब हाम्रो अमृत बेलाको स्थिति राम्रो हुन्छ, सारा दिनभरिको स्थिति के हुन्छ? ठिक हुन्छ। तर बाबाले भन्नुहुन्छ यो बिहानको समय भनेको धेरै राम्रो धारणा हो। जो बच्चाहरू छिट्टै सुत्छन् र छिट्टै उठ्छन्, हैन, ढिलो सुस्ती गर्दैनन्, टाइममा एकुरेट टाइममा सुत्छन्, एकुरेट टाइममा उठ्छन् भने उनीहरूको अवस्था सारा दिन ठिक हुन्छ भन्नु बाबाले। कुनै पनि परिस्थितिहरू आउँछ, कुनै पनि समस्याहरू आउँछ भने त्यति बेला आफ्नो योगको स्थिति ठिक छ, आफू ठिक छ भने, आफ्नो अवस्था ठिक छ भने सारा दिन राम्रो हुन्छ। र अज्ञानीहरूको निन्द्रा भन्दा पनि ज्ञानी बच्चाहरूको निन्द्रा आधा हुनुपर्छ अरे। अज्ञानीहरू 9 घण्टा 10 घण्टा सुत्लान्, हामी कति घण्टा सुत्नु पर्यो? 4 घण्टा या 5 घण्टा। त बाबाले भन्नुहुन्छ त्यसैले टाइममा सुत, 10 बजे सुत र 2 बजे उठेर बस। 11 बजे सुत्ने अथवा 11:30 बजे सुत्ने, 2 बजे उठेर नियमलाई मात्रै पुरा गरेर त भएन। नियम भन्दा पनि आफ्नो अवस्थालाई ठिक बनाउने हाम्रो स्थिति हुन पर्यो। तर बाबाले भन्छ टाइममा सुत र टाइममा उठेर बाबालाई याद गर्न बस। गीतमा छ, मुझको सहारा देने वाले, ओम शान्ति। बच्चाहरू सबै सम्मुख बसेका छन्, त्यसैले जानेका छन् हामी जीव आत्माहरू हौं। यहाँ त जीव आत्माहरू हुन्छन् नि। जब आत्माको शरीर हुँदैन तब नाङ्गो हुन्छ। जब आत्माको शरीर हुँदैन तब के हुन्छ? नाङ्गो हुन्छ। त्यसलाई अशरीरी भनिन्छ। तिमी त शरीरको साथमा बसेका छौ। जब आत्माको शरीर छैन त नाङ्गो हुन्छ। जब शरीरमा आउँछ तब बाबाले भन्नुहुन्छ शरीरको साथमा बसेका छौ। आत्मा वा परमात्मा शरीरमा नआएसम्म बोल्न सक्दैन। तिमी जीव आत्माहरूले जानेका छौ। अहिले बाबाको सम्मुखमा बसेका छौ। हुबहु जसरी 5000 वर्ष पहिला सम्मुख आएका थियौ। कति हजार वर्ष पहिला हामी बाबाको सम्मुख थियौं, नजिक थियौं। बाबा भन्दै हुनुहुन्छ 5000 वर्ष पहिला पनि हामी बाबाको सम्मुखमा थियौं। बच्चाहरूले अवश्य पिताबाट नै वर्ष लिन्छन्। जानेका छौ हामी आफ्नो परमपिता परमात्मा बेहदका बाबाको सम्मुखमा बसेका छौं। किन बसेका छौ? सोध्दै हुनुहुन्छ बाबाले हामीलाई, किन बसेका छौ? किन बसेका छौं होला? बाबाबाट बेहदको वर्ष लिन। जसरी विद्यालयमा सम्झन्छन् हामीले शिक्षकद्वारा इन्जिनियरिङ कानुन सिक्छौं, हैन? कोही वकिल बन्छन्, कोही डाक्टर बन्छन्, कोही इन्जिनियरिङ बन्छन्। त बाबाले भन्नुहुन्छ त्यो भौतिक पढाइबाट नि कुनै न कुनै उनीहरूलाई के हुन्छ? आफ्नो लक्ष्य हुन्छ, हैन? उनीहरूलाई आफ्नो इन्ट्रेस्ट हुन्छ। यो लक्ष्य उद्देश्य हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ परमपिता परमात्माले हामीलाई ब्रह्माको तनमा बसेर राजयोग सिकाउनुहुन्छ। भगवानुवाच यो त बच्चाहरूलाई सम्झाइएको छ। भगवान निराकारलाई भनिन्छ। जीव आत्माहरूले पुनर्जन्म अवश्य लिन्छन्। जब यो जीव शरीरमा आत्मा आएपछि के गर्छ? बाबा भन्नुहुन्छ पुनर्जन्म अवश्य लिन्छन्। कुनै पनि सन्यासीसँग तिमीले सोध्न सक्छौ मनुष्यले पुनर्जन्म लिन्छन्? साधु सन्यासीहरूलाई तिमी बच्चाहरूले सोध, मनुष्यहरूले पुनर्जन्म लिन्छन्? अनि उनले लिँदैनन् भन्दैनन्, नत्र 84 लाख जन्म कसरी भन्छन्? सोध, तपाईले पुनर्जन्मलाई मान्नुहुन्छ? बाबा प्रश्न गर भन्नुहुन्छ, तपाईले पुनर्जन्मलाई मान्नुहुन्छ? यो त वास्तवमा हो। आत्माले संस्कार अनुसार एउटा शरीर छोडेर फेरि अर्को लिन्छ।
हैन। पाठ अनुसार, संस्कार अनुसार बाबाले भन्नुहुन्छ एक शरीर छोडेर के गर्छ, अर्को लिन्छ। यसरी नै कसैले 84 जन्म लिन्छन्, कसैले 84 लाख जन्मको त कुरा नै छैन। 84 जन्म हुन्छ तर 84 लाख जन्म हुँदैन भन्नुहुन्छ बाबाले। पहिलो जन्म धेरै राम्रो सत्व प्रदान हुन्छ। सतयुगमा के छ, एक राज्य हुन्छ, एक मत हुन्छ, एक भाषा हुन्छ, सत्व प्रदान हुन्छ भने बाबाले भन्छ पहिलो जन्म धेरै राम्रो सत्व प्रदान हुन्छ। अन्तिम जन्म फोहोरी हुन्छ। 16 कलाबाट फेरि 14 कला, 12 कला हुँदै जान्छ। पुनर्जन्म अवश्य लिन्छ हैन। सृष्टि चक्रमा बाबाले भन्नुहुन्छ सिँढीको चित्रमा देखाएको छ सतयुग, त्रेता, द्वापर, कलियुग हैन। सतयुगमा कति जन्म लिन्छन्, त्रेतामा कति लिन्छन्, द्वापरमा कति हुन्छ र कलियुगमा कति हुन्छ। यो सारा बाबाले 84 जन्मको कहानी हामी बच्चाहरूलाई बताउनुहुन्छ भने पुनर्जन्म अवश्य लिन्छ। सोध्नुपर्छ, ठिक छ परमपिता परमात्माले पुनर्जन्म लिनुहुन्न वा पुनर्जन्म रहित हुनुहुन्छ हैन। आत्माहरू चाहिँ बाबाले भन्छ जन्म मरणको चक्करमा आउँछ तर परमात्मा आउनु हुँदैन। हेर यो पोइन्ट धेरै सूक्ष्म छ। यदि जन्म मरण भन्दा अलग हुनुहुन्छ भन्ने हो भने त शिव जयन्ती सिद्ध हुँदैन। शिव जयन्ती त मनाइन्छ, शिव जयन्ती हो, तर जन्मको साथसाथै मर्नु जसलाई भनिन्छ त्यो हुँदैन हैन। शिव जयन्ती त मनाइन्छ, बाबाको अवतरण त हुन्छ सङ्गम युगमा, तर बाबाको मृत्यु हुँदैन। यदि मर्ने हो भने त फेरि पुनर्जन्म लिनु पर्यो। बाबाले कहिले पुनर्जन्म लिनुहुन्न। उहाँ यस तनमा एकै पटक आउनुहुन्छ, उहाँ पुनर्जन्ममा आउनुहुन्न। परमपिता परमात्मा पुनर्जन्म रहित हुनुहुन्छ। उहाँ कहिले सत्व प्रधानबाट तमो प्रधान बन्नु हुँदैन। बाबा त युवर प्योर हुनुहुन्छ, पवित्र हुनुहुन्छ, त्यही भएर न सत्व प्रधान न तमो प्रधान बन्नुपर्छ। बाबा त पवित्रताको सागर हुनुहुन्छ। आत्माहरू त सबै जन्म मरणमा आउँदा आउँदा पतित बन्छन्, फेरि बाबा आउनुहुन्छ पावन बनाउन। यसबाट सिद्ध हुन्छ आत्मा नै के भन्छ होला, आत्मा के भन्छ, पतित बन्छ। आत्मा घरबाट पावन आउँछ, फेरि मायाले पतित बनाइदिन्छ। बाबाले त कहिले पतित बनाउनुहुन्न। बाबाले कहिले पनि बच्चालाई नराम्रो मत दिन सक्नुहुन्न हैन। कुनै पनि पिताले आफ्नो छोराछोरीलाई नराम्रो बाटो हिँड, कुलतमा जाऊ भन्नुहुन्छ र भन्नु हुँदैन नि, आफ्नो संस्कार अनुसार नै जान्छन्। यस समयमा मनुष्यले पतित मत नै दिन्छन्। अब पावन बाबा भन्नुहुन्छ पतित नबन, अर्थात् भिकारमा नजाऊ। बाबाले पतित पनि नबन, भिकारमा नजाऊ भन्नुहुन्छ। फेरि त बाबाले भन्नुहुन्छ भिकारमा कसले लैजान्छ। रावणको मतमा मदबाट दुःखधाम बन्यो, पहिला सुखधाम थियो। यस्तो होइन, बाबाले नै सुख दुःख दिनुहुन्छ हो र होइन। बाबाले भन्नुहुन्छ आफ्नो ड्रामा अनुसार, आफ्नो पाठ अनुसार, आफूले गरेको कर्म अनुसार कति मैले दुःख भोग्नु छ र कति सुख भोग्नु छ त्यो आफ्नै कर्म अनुसारको हुन्छ, बाबाले दिनुहुन्न। बाबाले कहिले बच्चाहरूलाई दुःखको मत दिन सक्नुहुन्न। मायाले नै दुःख दिन्छ। त्यस मायालाई जितेपछि तिमी जगत जित बन्छौ। मनुष्यले मायाको अर्थ बुझ्दैनन्। मनुष्यहरूले के बुझ्दैनन् भन्न, बाबाले मायाको अर्थ बुझ्दैनन्। उनीहरूले धनलाई माया भन्छन्। केलाई माया भन्ने रहेछन् मनुष्यहरूले? धनलाई नै माया भन्छन्। भन्छन् नि यसलाई मायाको नशा धेरै छ, तर मायाको नशा हुँदैन।
त्यहाँ रावणको पुतला बनाएर जलाउँदैनन्। कहाँ होला? सतयुगमा माया हुँदै हुँदैन, त्यहाँ मायाको पुतला बनाएर जलाउने आवश्यकता नै पर्दैन। पुतला त दुश्मनको बनाएर जलाउँछन्। रावण राज्य सुरु हुन्छ आधा कल्पबाट। देह अहंकार आएपछि फेरि अरू विकार आउँछन्। शास्त्रमा लेखिएको छ देवताहरू वाम मार्गमा अर्थात् विकारमा जान्छन्। मायाको वश भएपछि परवश हुन्छन् हैन। मायाको वश भएपछि के हुन्छन्? मायाको अधीनता हुन्छन्, परवश हुन्छन्, परमात्मा चलिरहन्छन्। अहिले तिमी श्रीमतमा चल्छौ। परमतको अर्थ हो मायाको मत। श्री अर्थात् श्रेष्ठ मत हो बाबाको। श्रीमतमा चल्ने कि परमतमा चल्ने हैन। परको मत भनेको मायाको मत हो भने श्री अर्थात् श्रेष्ठ मत भनेको बाबाको मत हो। त्यो हो रावणको मत परमत। त्यसैले बाबाले भन्नुभएको छ सबै आसुरी सम्प्रदाय रावणको जन्जिरमा दुखी छन्। किन आसुरी सम्प्रदायमा छन् नि त आफ्नो संस्कारहरू पनि असुरको जस्तो छ हैन। अहिलेको मनुष्यहरूको बोली चाली हिँडाइ किन खुवाई लगाई पनि के छ आसुरको जस्तो छ भने बाबाले भन्नुहुन्छ उनीहरू रावणको जन्जिरमा दुखी छन्। मनुष्यहरूले सतयुगको अवधि लाखौं वर्ष सम्झेका छन्। तिमीले हिसाब बताउँछौ 5000 वर्ष कसरी हुन्छ? हिसाब बताउँछौ भन्नु बाबाले, तिमी बच्चाहरूले 5000 वर्ष कसरी हुन्छ? क्राइस्ट आएको लगभग 2000 वर्ष भयो। बुद्ध 1250 वर्ष भयो। फेरि इस्लामी 2500 वर्ष भयो। सबैलाई मिलाएर आधा कल्प भयो। हैन? बाबाले चाहिँ सबैलाई मिलाउँदा के भयो? आधा कल्प भयो। उनीहरू भन्दा अघि त देवताहरूको राज्य थियो। फेरि देवताहरूलाई लाखौं वर्ष कसरी भन्न सक्छन्? हैन? उनीहरू आउनुभन्दा पहिला देवी देवताको राज्य थियो भने फेरि लाखौं वर्ष कसरी भन्न सक्छन्? यति मनुष्य हुन्छन् फेरि त मनुष्य धेरै हुने भए। यति धेरै त छैनन्। 5000 वर्षमा नै करोडौं मनुष्य हुन्छन्। भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिला यहाँ आदि सनातन देवी देवता धर्म थियो। 5000 वर्ष पूरा हुन्छ। नाटक पूरा त हुन्छ नि। यी कुरालाई कसैले जानेका छैनन्। छन् त यो कुराको ज्ञान हुने भए मनुष्यहरूलाई थाहा हुन्थ्यो। बाबाले भन्छ यी कुराहरू उनीहरूले जानेकै छैनन्। म जो हुँ जस्तो हुँ यो चक्र घुमिरहन्छ। यसलाई कसैले जान्न सक्दैन। बाबाले नै सम्झाउनुहुन्छ यो हो गीता अध्याय। हैन? बाबाले आएर हामीलाई के पढाउँदै हुनुहुन्छ? गीता अध्याय। बाबाले आएर सहज राजयोग सिकाउनु भएको थियो। बाबा वृद्धहरूलाई पनि सम्झाउनुहुन्छ। यो धेरै राम्रो कुरा हो। चाहे युवा होस्, चाहे बालक होस्, चाहे जवान होस्, चाहे वृद्ध होस्, सबैलाई बाबाले समान रूपमा शिक्षा दिनुहुन्छ। र वृद्ध माताहरूलाई पनि बाबाले सम्झाउनुहुन्छ यो धेरै सहज कुरा हो। केवल बाबा र वर्षालाई याद गर्नु छ। बच्चा पैदा भयो मतलब वारिस पैदा भयो। दुनियाँमा पनि बच्चा पैदा भएपछि के सम्झिन्छन्? अधिकारी आयो भन्ने सम्झिन्छन्। अधिकार लिनेवाला व्यक्ति कोही छ भन्ने सम्झिन्छन्। त्यस्तै प्रकारले बाबाले पनि भन्नुहुन्छ तिमीले बुझेका छौ हामी बाबाका वारिस हौं। 5000 वर्षपछि फेरि मिल्न आएका छौ। यो धेरै गुप्त कुरा छ। बाबा सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ? सोध्दै हुनुहुन्छ कहिले मिलेका थियौ? 5000 वर्ष पहिला।
भन्छन् हो बाबा, आत्माले यस मुखद्वारा भन्छ, म 5000 वर्ष पहिला हजुरसँग मिलेको थिएँ। हजुर यस तनद्वारा शिक्षा दिन आउनुभएको थियो भन्ने कुराको ज्ञान तब आत्मालाई थाहा हुन्छ। जो पक्का पक्का बच्चाहरू छन् उनीहरूले सम्झन्छन् हामी बाबाबाट बेहदको वर्ष लिन बसेका छौँ। हामी बेहदको बाबाका बनेका छौँ ब्रह्माद्वारा। बाबा भन्नुहुन्छ मलाई चिन्यौ? सोध्दै हुनुहुन्छ बाबाले हामी बच्चाहरूलाई। के भन्दै हुनुहुन्छ? मलाई चिन्यौ? म तिम्रो बाबा हुँ। तिमीले भन्छौ हो बाबा, हामी आत्माहरूको हजुर परमपिता परमात्मा बाबा हुनुहुन्छ। बाबा पनि भन्नुहुन्छ तिमीलाई मैले स्वर्गमा पठाएको थिएँ, वर्षा दिएको थिएँ, फेरि रावणले छिन्यो, फेरि अहिले दिन्छु। हैन, तिमीलाई म सतयुगको राज्य भाग्य दिएको थिएँ र त्यो राज्य भाग्य फेरि तिमीलाई मायाले छिन्यो र म फेरि आएर तिमी बच्चाहरूलाई अहिले दिँदैछु। मायाले वर्षा छिन्छ, बाबाले दिलाउनुहुन्छ। यो खेल अनेक पटक भइसकेको छ र भइरहन्छ पनि। हैन, अनेक पटक भइसकेको पनि छ र फेरि त्यो के भइरहन्छ? रिपिट भइरहन्छ नि। फेरि बाबाले भन्छ भइरहन्छ। यसको अन्त्य हुँदैन। बाबाको भन्छन् फेरि कोही सगे, कोही लगे, कोही सैतेनी, कोही सौदार भन्छन्। कच्चा पक्का त हुन्छ नि। पक्कालाई पनि कहिले मायाले एकदम जितिदिन्छ। हैन, बाबाले भन्नुहुन्छ कोही पक्का हुन्छन्, कोही कच्चा बच्चा हुन्छन्। फेरि पक्का बच्चालाई पनि फेरि मायाले के गर्छ? जितिदिन्छन्। बच्चाहरू भन्छन् बाबा म जीवन रहेसम्म हजुरबाट वर्ष लिइरहन्छु। विकर्महरूको बोझ शिरमा धेरै छ। जति तिमी यादमा रहन्छौ त्यति यस योग अग्निबाट तिमी पाप आत्माबाट पुण्य आत्मा बन्दै जान्छौ। हैन, बाबाले भन्नुहुन्छ पाप आत्माबाट तिमी पुण्य आत्मा बन्दै जान्छौ। आगोले चिजलाई पवित्र बनाउँछ। अग्निमा केही चिजहरू राखिन्छ भने त्यसलाई के गर्छ? जलाउँछ अनि त्यो फेरि परिवर्तन हुन्छ त्यसको रूप रङ। त्यस्तै बाबाले पनि भन्नुहुन्छ तिम्रो हो योग अग्नि। त्यस्तै गरेर बाबाले पनि हामीलाई योग अग्निमा तपाउनुहुन्छ। त हामीभित्र भएको 63 जन्मसम्मको विकर्मको बोझहरू जति योगमा रहन्छौँ त्यति नै के हुँदै जान्छ? खतम हुँदै जान्छ। यो बेहदको यज्ञ हो। बेहदको सेठले बेहदको यज्ञ रच्नु भएको छ। यति वर्ष कुनै पनि यज्ञ चल्दैन। बाबाले भन्छ यति धेरै वर्ष कुनै पनि यज्ञ चल्दैन। 7-8 दिन वा 1 महिनाको लागि यज्ञ रच्छन्। दुनियाँमा पनि 1 महिनाको या 7-8 दिनको लागि यज्ञ रच्छन् भने यो अविनाशी रुद्र गीता ज्ञान यज्ञ कति वर्षको छ? बाबाले भन्छ यो त एकदमै धेरै छ। यज्ञ रच्छन्। तिम्रो यो यज्ञ त कति वर्षदेखि चलिरहेको छ। बाबाले त सुनाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ नबिर्स, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको विकर्मको बोझ काटिँदै जान्छ। भगवानुवाच म आफ्नो बाबालाई याद गर, अवश्य आउनु भएको हुनुपर्छ। तब त भन्नुहुन्छ नि। हैन, बाबा आउनु भएको भएरै त हामी बच्चाहरूलाई भन्नुहुन्छ। बाबा भन्नुहुन्छ अब तिमीले फर्केर जानु छ। तिम्रो आत्मा यस समयमा धेरै पतित छ। अब तिमीलाई थाहा छ योगबाट हामी पावन बन्दै जान्छौँ। तिम्रो त प्रतिज्ञा छ हजुर जब आउनुहुन्छ तब अरू सबै सङ्ग तोडेर हजुरसँग जोड्छु। होइन, जब बाबा आउनुहुन्छ सबैसँग सम्बन्ध तोडेर बाबा हजुरसँग नै जोड्छु भनेर हामीले प्रतिज्ञा गरेका थियौँ।
हजुरमाथि समर्पण हुन्छु। स्त्री पुरुषमाथि र पुरुष स्त्रीमाथि बलिहार जान्छन्। यहाँ बाबामाथि बलिहार जानु छ हैन। दुनियाँमा स्त्री र पुरुषमाथि बलिहार जान्छन् भने बाबाले भन्नुहुन्छ यहाँ तिमी बच्चाहरूको माथि बलिहार जानु छ, बाबामाथि पुरा समर्पण हुनु छ। विवाहमा एक अर्कामा बलिहार जान्छन् नि। बाबा भन्नुहुन्छ अब तिमी कुनै मनुष्यमाथि बलिहार जानु छैन। तिम्रो प्रतिज्ञा छ हजुरमाथि बलिहार जान्छु। तिमी ममाथि बलिहार गयौ भने 21 जन्म तिमीलाई सदा सुखी बनाउँछु हैन। कुनै पनि पतित मनुष्यमाथि बलिहार जानाले उनीहरूले पवित्र र पावन बनाउन त सक्दैनन्। त बाबाले भन्नुहुन्छ म आएको छु त जब तिमी ममाथि समर्पण हुन्छौ त तिमीलाई म 21 जन्मको लागि सुखी बनाउँछु। कति भारी वर्ष छ, श्रीमतद्वारा तिमी श्रेष्ठ बन्छौ, यो नभुला। के नभुला अन्न बाबाले? श्रीमतद्वारा तिमी श्रेष्ठ बन्छौ, यो नभुला। लक्ष्मी नारायणको चित्र पनि घरमा राख। हामीले बाबाबाट यो वर्ष लिइरहेका छौँ। बाबाले भन्दै हुनुहुन्छ लक्ष्मी नारायणको चित्र पनि जसको घरमा छैन उहाँहरूले आफ्नो घरमा राख्नुहोस्। र बाबा भन्नुहुन्छ घरमा राखेर के गरौँ, हामीले योबाट वर्ष लिइरहेका छौँ। बाबा परमधामबाट आउनु भएको छ, तर माया चिल पनि कम छैन। सबैको कुरा होइन, नम्बरवार छन्। कसैले त एकदमै भुल्छन्। मैले बाबाबाट वर्ष लिन्छु, यहाँ बसेका छन् त्यसैले नसा चढ्छ हैन। बाबाबाट पुरा वर्ष लिन्छु भन्ने बेला यहाँ बसेपछि नसा चढ्छ। यहाँबाट बाहिर निस्किएपछि भुल्छन्, फेरि बिहान रिफ्रेस हुन्छन्, फेरि सारा दिन भुल्छन् हैन। बिहान मुरली सुन्दा आनन्द आउँछ र बाबाको ज्ञानको चिन्तन चल्छ, रिफ्रेस हुन्छन्, फ्रेस हुन्छन्। र बाबाले भन्नुहुन्छ फेरि सारा दिनमा के गर्छन्, भुल्छन्। 4-5 वर्ष रहेर राम्रो सेवा गर्ने पनि आज हेर छैनन् हैन। 4-5 वर्ष यज्ञमा रहेर राम्रो सेवा गरेको थियो उसले हैन, आफ्नो नाम हैन एकदमै प्रख्यात गरेको थियो, तर पनि बाबाले भन्नुहुन्छ ऊ बच्चाहरू आज छैनन्, कुनै अवज्ञा गरेका छन्। त्यसैले मायाले जोडले थप्पड मार्यो अनि गए। किन माया यस्तो बलवान छ, कुनै न कुनै ऊबाट भित्री रूपमा बाहिरी रूपमा नदेखे पनि उसले गुप्त रूपमा कुनै न कुनै नराम्रो कर्म गरेको छ भने त्यो कर्मले गर्दा उसलाई के गर्छ, मायाले बाहिर धकालिदिन्छ। बाबा भन्नुहुन्छ चढ्यौ भने प्रेम रस चाख्छौ, गिर्यौ भने चकनाचुर। चढ्यो भने के को रस पाइन्छ, बाबाबाट जुन प्रेम आनन्द हो नि त्यो प्राप्त गर्न सकिन्छ, तर गिर्यो भने के प्राप्त गर्न सकिन्छ, सकिँदैन। देख्छौ कसरी चकनाचुर भएर जान्छन्, वैकुण्ठमा त अवश्य जान्छन्, तर पद त नम्बरवार छ नि, रहन त त्यहाँ सबै सुखी रहन्छन्, फेरि पनि पोजिसन त हुन्छ नि, आफ्नो आफ्नो पद आफ्नो आफ्नो स्थान त हुन्छ भन्नुहुन्छ बाबाले। त्यहाँ सतयुगमा पनि विद्यालयमा पोजिसन पाउनको लागि नै पुरुषार्थ गर्छन्, यस्तो होइन पर्जा नै सही जे तकदिरमा छ हो र होइन। स्कुलमा पनि उच्च पोजिसन पाउनको लागि, उच्च सिट पाउनको लागि कति मेहनत गर्छन्, कति पढ्छन् होइन। नसुतिकन पनि उनीहरूले के गर्छन्, आफ्नो स्थान लिनको लागि मेहनत गरेका हुन्छन्। त बाबाले भन्नुहुन्छ यहाँ पनि तिमी बच्चाहरू होइन बाबा सती भएर पर्जा बन्नु नै सही, यो हो र जे तकदिरमा छ, जे भाग्यमा छ त्यही नै हुन्छ भनेर पुरुषार्थै नगरेर बाबालाई यादै नगरेर अगाडि बढ्ने कोसिसै नगरेर बसेर हुन्छ र हुँदैन। मेहनत त गर्न पर्यो नि, बाबाले भन्नुहुन्छ। यसलाई तम प्रधान पुरुषार्थ भनिन्छ, सत्व प्रधान उनीहरूलाई भनिन्छ जसले बाबाबाट पुरा वर्ष लिने प्रतिज्ञा गर्छन्।
यो घोडा दौड हो, सबै नम्बर 1 त जान्दैनन्, सबै त नम्बर 1 जाँदैनन्। यो मानव दौड हो, हामी छिट्टै शिव बाबाको गलामा हार बनाऊ भन्ने तिमीले चाहन्छौ भने उहाँलाई याद गर्नुपर्छ, है कि? शिव बाबाको गलाको हार बन्नु छ भने त बाबाले भन्नुहुन्छ मेहनत पनि गर्नु पर्यो, दौडिन पनि सक्नु पर्यो पुरुषार्थमा। सारा कुरा यादमा आधारित छ। मायाले विघ्न यसरी ल्याउँछ जसले एकदम दौडबाट नै छुटाइदिन्छ। मेहनतको जुन पुरुषार्थको तीव्र गति हो त्यो गतिलाई मायाले के गरिदिन्छ? रोकिदिन्छ, छुटाइदिन्छ भन्नुहुन्छ बाबाले। तिम्रो हो मानव दौड। आत्माले भन्छ म धेरै दुखी भएको छु, शरीर लिँदा लिँदा धेरै हैरान भएको छु। आत्माले के भन्दैछ? म धेरै कर्ममा आउँदा आउँदा धेरै जन्म लिँदा लिँदा म एकदमै दुखी र हैरान भएको छु भन्छ। अब बाबाको पासमा जान्छु, बाबाले युक्ति त बताउनु भएको छ। भन्छन् बाबा म हजुरको यादमा नै रहन्छु, जति समय निकाल्न सक्छौ त्यति राम्रो हो। सरकारी सेवामा पनि 8 घण्टा दिन्छौ, हैन? जसरी जो भाइ बहिनीले सरकारी कार्यहरू गर्नुहुन्छ, सरकारी जागिरहरू गर्नुहुन्छ भने कति घण्टा दिनुहुन्छ? 8 घण्टा दिन्छौ भन्नुहुन्छ बाबाले। त्यस्तै बाबाको यादमा पनि 8 घण्टा त बस्छ। बाबाले के भन्नुहुन्छ? सरकारी कार्यको लागि तिमीले 8 घण्टा दिन्छौ भने बाबाको लागि पनि तिमीले के गर? 8 घण्टा समय निकालेर बस। सृष्टिलाई स्वर्ग बनाउने यो कति ठुलो महान सेवा हो। केवल बाबालाई याद गर अनि सुखधामलाई याद गर। यो सेवा 8 घण्टा गर्यो भने तिमीले पूरा वर्ष पाउँछौ। यस प्रकार याद गर्दा गर्दै तिम्रो विकर्म विनाश हुन्छ। 8 घण्टा यस सेवामा देऊ, बाँकी 16 घण्टा त स्वतन्त्र छौ, हैन? 8 घण्टा बाबाले भन्छ सरकारी सेवामा देऊ, 8 घण्टा फेरि बाबाको सेवामा, बाबालाई याद गर्नेमा देऊ भने 16 घण्टा त तिमीलाई स्वतन्त्र छौ। जति हुन सक्छ तिमीले घरिघरि याद गर। याद त जहाँ पनि बसेर गर्न सक्छौ, हैन? यहाँ मात्रै बसेर गर्ने होइन, जहाँ पनि हिँड्दा डुल्दा खाँदा पिउँदा बस्दा उठ्दा पनि तिमीले याद गर्न सक्छौ भन्नुहुन्छ बाबाले। सबैभन्दा राम्रो समय तिमीलाई बिहान मिल्छ। सिन्धीमा कहावत पनि छ, सवेरे सोना सवेरे उठ्न, होइन? बिहान छिटै बेलुका छिटै सुत्ने र बिहान छिटै उठ्ने। त्यही मनुष्य धेरै गुणवान हुन्छ। यो गायन पनि अहिलेको हो। कहिलेको रहेछ यो गायन? सिन्धीमा त एउटा कहावत मात्रै हो, कहानी मात्रै हो। त्यो गायन अहिले तिमी सङ्गमयोगी ब्राह्मणहरूको हो भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ रातिमा छिटै सुत र फेरि बिहान सवेरे उठ। अज्ञानी मानिस 8 घण्टा सुत्छन्। बाबाले आज के भन्दै हुनुहुन्छ? अज्ञानी मानिसहरू कति घण्टा सुत्छन्? 8 घण्टा सुत्छन्। तिम्रो निन्द्रा आधा हुनुपर्छ रे। अज्ञानीको भन्दा ज्ञानी आत्माहरूको निन्द्रा के हुन पर्यो? आधा हुनु पर्यो। 4-5 घण्टा निदाऊ बस। तिमी कर्मयोगी हौ नि, तिमी त कर्म गर्दै पनि बाबाको यादमा रहन सक्छौ। बाबाले भन्छ तिमी त कर्मयोगी हौ नि, 4-5 घण्टा सुते पुग्छ भन्नु हो बाबाले आज। राति 10 बजे सुत, 2 बजे उठ। शिव बाबालाई याद गर्नाले तिम्रो धेरै कमाई हुन्छ। तिमीलाई स्वास्थ्य र सम्पत्ति दुवै मिल्छ। ठिक छ, 2 बजे नभए 3 बजे उठ, हैन? 2 बजे सक्दैनौ भने कति बजे उठ? 3 बजे उठ। 3 बजे पनि यदि सक्दैनौ भने हामी बाबाले भन्नुहुन्छ 4 बजे उठ। फर्स्ट क्लास समय यो हो। शान्ति हुन्छ, सबै अशरीरी बन्छन्। त्यस समयमा धेरै सन्नाटा हुन्छ।
बिहानको समयमा के हुन्छ, आनन्द हुन्छ, वातावरण पनि स्वच्छ पवित्र हुन्छ। तेरो बाबाले भन्नुहुन्छ त्यो बेलाको समय भनेको हाम्रो कमाई गर्नेको समय हो। अमृत बेलाको यादले राम्रो असर गर्छ। बाबा धेरै जसो रातिमा जागिरहन्छन्। ब्रह्मा बाबा राति जागेर के गर्नुहुन्थ्यो, 2 बजे उठेर बाबाको यादमा बसेर बाबाको चिन्तन गरेर बाबाबाट प्राप्त भएको अमूल्य रतनहरू ज्ञानहरू लेख्नुहुन्थ्यो, चिन्तन मनन गर्नुहुन्थ्यो बाबाले। त बाबा भन्नुहुन्छ जति हामी अमृत बेला बाबालाई याद गर्छौँ त्यति नै राम्रो छ। सूक्ष्म सेवामा थकावट हुँदैन, कमाईबाट त खुसी हुन्छ। तिमी बच्चाहरूले सबेरै उठेर आफ्नो अविनाशी कमाई गरिराख। सबेरै उठेर बाबाले के भन्नुहुन्छ, अविनाशी कमाई गरिराख। दुनियाँमा पनि मनुष्यहरूलाई हेर्नु त कमाई गर्नको लागि उनीहरू हैन 12, 1, 2 बजेसम्म होटेल खोलेर बस्छन्। कति हैन उनीहरूको भावना, उनीहरूले आफ्नो कमाई त्यो त स्थूल धनको कमाई गर्नको लागि त उनीहरूले कति त्याग गर्छन् भने त अविनाशी धन प्राप्त गर्नको लागि र त्यो विनाशी धनबाट त केही प्राप्ति छैन, तर पनि अविनाशी धनबाट त बाबाले हामीलाई प्राप्ति गराउनुहुन्छ नि। त हामी कति भाग्यशाली आत्मा छौँ भने बाबाले भन्नुहुन्छ अमृत बेलाको समयलाई खेर नफाला र उठेर आफ्नो के गर, कमाई गर भन्नुहुन्छ बाबाले। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्ट, 21 जन्म सदा सुखी बन्नको लागि, 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि पुरा बलिहार जानु छ। एक बाबामाथि पुरा बलिहार जानु छ। श्रीमतद्वारा श्रेष्ठ बन्नु छ। श्रीमतद्वारा श्रेष्ठ बन्नु छ। मनमत वा परमतलाई त्यागिदिनु छ। मनमत वा परमतलाई त्यागिदिनु छ। कुनै अवज्ञा गर्नु छैन। कुनै अवज्ञा गर्नु छैन। एकपटक फेरि, 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि पुरा बलिहार जानु छ। श्रीमतद्वारा श्रेष्ठ बन्नु छ। मनमत वा परमतलाई त्यागिदिनु छ। कुनै अवज्ञा गर्नु छैन। दोस्रो पोइन्ट, सबेरे सबेरे उठेर यादमा बसेर कमाई गर्नु छ। सबेरे सबेरे उठेर यादमा बसेर कमाई गर्नु छ। सृष्टिलाई स्वर्ग बनाउनको सेवा, सृष्टिलाई स्वर्ग बनाउने सेवा कम से कम 8 घण्टा अवश्य गर्नु छ। सबेरे सबेरे उठेर यादमा बसेर कमाई गर्नु छ। सृष्टिलाई स्वर्ग बनाउने सेवा कम से कम 8 घण्टा अवश्य गर्नु छ। होइन, बाबाले भन्छ अब सृष्टि त पतित छ, यसलाई पावन बनाउनेको सेवा, स्वर्ग बनाउनेको सेवामा कम से कम 8 घण्टा अवश्य देऊ भन्नुहुन्छ। आजको ईश्वरीय वरदान, देहको भानलाई अर्पण गरेर, देहको भानलाई अर्पण गरेर समर्पण हुने योगयुक्त बन्धन मुक्त भव।
देहको भानलाई अर्पण गरेर समर्पण हुने योगयुक्त बन्धन मुक्त भव। बाबाले भन्नुहुन्छ यो देह पनि कुनै कामको छैन हैन। बाबाले भन्नुहुन्छ कर्म गर्दासम्मको लागि मात्रै हो। त यो देहको भानलाई पनि अर्पण गरेर बाबामाथि पूरा समर्पण हुनेवाला नै योगयुक्त र बन्धन मुक्त आत्मा हो भनेर बाबाले वरदान दिनुभयो। विस्तारमा छ, जसले देह अभिमानलाई अर्पण गर्छ उसको हर कर्म दर्पण बन्छ। जसरी कुनै चिज अर्पण गरिन्छ भने त्यो अर्पण गरिएको चिज आफ्नो सम्झिँदैन, त्यसै गरी देहको भानलाई पनि अर्पण गर्नाले आफ्नोपन मेटिन्छ अनि लगाव पनि मेटिन्छ। यसलाई नै सम्पूर्ण समर्पण भनिन्छ। यस्ता समर्पण हुने सदा योगयुक्त र बन्धन मुक्त हुन्छन्। उनको हर संकल्प हर कर्म योगयुक्त हुन्छ। बाबाले भन्नुभयो, जसले देह अभिमानलाई अर्पण गर्छ भने उसको हर कर्म के भन्छ, दर्पण भन्छ भन्नु बाबाले। जसरी कुनै पनि चिजलाई अर्पण गरिसकेपछि दिइसकेपछि त्यो चिजमा हाम्रो कुनै पनि बुद्धि कुनै पनि लगावहरू जान सक्दैन। त्यसै गरी देहको भानलाई पनि अर्पण गर्नको लागि गर्नाले बाबाले भन्छ आफ्नोपन मेटिन्छ। मेरो हो, त्यो चिज मेरो हो, यो मैले प्राप्त गर्नु छ भन्ने कुराहरू मेटिन्छ देहको भानलाई अर्पण गर्नाले। अनि बाबाले भन्नुहुन्छ लगाव पनि मेटिन्छ। यसलाई नै पूरा समर्पण सम्पूर्ण समर्पण भनिन्छ। र यस्ता समर्पण हुने बच्चाहरू नै सदा योगयुक्त र बन्धन मुक्त हुन्छन्। उसको संकल्प पनि स्वच्छ पवित्र हुन्छ, योगयुक्त हुन्छ, कर्म पनि योगयुक्त हुन्छ भन्नु बाबाले। स्लोगन, सर्वशक्तिमान बाबालाई साथी बनायो भने, सर्वशक्तिमान बाबालाई साथी बनायो भने सफलता तिम्रो चरणमा आउँछ। बाबाले भन्नुभयो, सर्वशक्तिमान बाबालाई साथी बनाउँछौँ भने सफलता हाम्रो केमा आउँदो रहेछ, चरणमा आउँदो रहेछ हैन। बाबाले भन्नुहुन्छ अथवा दुनियाँमा पनि कसैले कसैलाई साथी बनाए भने के सम्झिन्छन् हैन, हो बिना बाँच्नै सक्दैनन्। त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ उसको चरणमा आउँछन्। त्यस्तै प्रकारले हामीले पनि सर्वशक्तिवान भगवानलाई आफ्नो साथी बनाउँछौँ भने बाबाबाट नै हामीलाई के मिल्छ, सफलता मिल्छ। अरू दुनियावी कुरामा दुनियावी चिज दुनियावी व्यक्ति वस्तु अथवा कुनै व्यक्तिहरूलाई हामीले साथी बनाउँछौँ भने त्यसमा सफलता मिल्न सक्दैन। तर बाबालाई हामीले साथी बनाउँछौँ भने बाबाबाट हामीलाई सफलता मिल्छ। बाबाले आज सारमा भन्नुभएको थियो, मिठे बच्चे यस समयमा तिमी बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि तिमी सदा सुखी बन्छौ। प्रश्न थियो, ज्ञानी बच्चाले आफ्नो अवस्था ठिक राख्नको लागि कुन चाहिँ आदत पक्का बनाउनु पर्छ? उत्तरमा थियो, सबेरे सबेरे उठ्ने, सबेरे सबेरे उठेर बाबाको यादमा बस्नु यो धेरै राम्रो धारणा हो। जो बच्चाहरू छिट्टै सुत्छन् र छिट्टै उठ्छन् उनीहरूको अवस्था सारा दिन ठीक हुन्छ। अज्ञानीहरूको निन्द्रा भन्दा ज्ञानी बच्चाहरूको निन्द्रा आधा हुनुपर्छ। 10 बजे सुत, 2 बजे उठेर बस। ओम शान्ति।